त्यही कपालले बिहा गर्यो, त्यही रेस्टुरेन्टमा गयो, सिमिलर काइन्ड लाइफ माई फ्रेन्ड, सिमिलर काइन्ड लाइफ। केटीले खाँदा खाँदै लुगामा खाना पकाउँछ, जान्छ। त्यसलाई पनि बिचारा आश छ केटीलाई, किनकि केटाले त यति झुटो कसम खाएको हुन्छ। भगवान पुष माघमा बोलाइदिनुहोस्, बिहान गन्जी लाएर मोटरसाइकल चलाएर आउँछ। तिम्रो चिसो लाग्दैन छातीमा? भने मेरो छातीमा तिम्रो माया छ। त्यही रेस्टुरेन्ट, त्यही केटी जसलाई उसले बिहा गर्यो, केटीले खाना खाँदै खाना खाँदै लुगामा खाना पकाउने बित्तिकै उसले पहिलाको कुरा आश गर्यो भने लौ न मेरो लुगामा खाना पुग्यो, त्यो देख्ने बित्तिकै केटाले भन्छ खाना आउँदैन त कति भयो भने यो रेस्टुरेन्टको बोलाएर साला कति पुग्छ जस्तो मान्छेले यो मान्छेले हेरिरहेको छ के गरेको त आइज मोमा पकाइछ। बिचरा त्यही केटीले हातेर भन्दिला घरको साँचो खै त गजनीको छोरी सब बिर्सिन्छ पागलले। एकदम मैला बिर्सियो अब साला दिमाग खराब बिर्सियो। सी माई फ्रेन्ड, पल्लोपटक त्यो केटीमा ऊ राम्रो मात्रै देख्न चाहन्थ्यो, राम्रो मात्रै देख्यो। बिहा गरेपछि केही राम्रो देख्न चाहेन, केही राम्रो देख्न। तपाईँ जे देख्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ, जे देख्न चाहनुहुँदैन त्यो देख्नु हुँदैन। तपाईँ मध्ये हामी मध्ये कसैले भनेको छ मेरो बाउ चोर हो नि, मेरो आमा त कस्तो डर लाग्दैछ यहाँ भनेर कसैले भनेको कुरा सुन्नु भएको छ? नो, वी डोन्ट टक एनिथिङ रङ अबाउट माई प्यारेन्ट्स बिकज हामी आफ्नो बाउ आमाको गल्ती देख्नै चाहँदैनौँ, वी डोन्ट वान्ट टु। सो तपाईँ जे देख्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ, जे देख्न चाहनुहुँदैन त्यही देख्नु हुँदैन। मलाई आजकल पत्रकारहरूले आएर सोध्छन् कि तपाईँले कहिले सोच्नु भएको थियो तपाईँ यो ठाउँमा पुग्नुहुन्छ भने सुन्तला रोपेर के खुर्सानी फल्छ? दिन रात म यही बन्छु भनेर सोचिरहेको थिएँ, अब यो नबनेर म के बन्छु? म के बन्छु यो नबनेर? मिस नेपाल हो म? आजकल अलिक कम हुन्छ तर मिस नेपालमा हुन्छ जरुर। भगवान कसम क्राउन लगाइदिँदाखेरि आफै अचम्म हुन्छ म कसरी भएँ, म त यहाँको थिइनँ, म जबरजस्ती बनाइदियो, मेरो हुँदैन नि बाबा। सो तपाईँ जे देख्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ, तपाईँ के देख्न चाहनुहुन्छ त्यो तपाईँको चोइस हो। सिरियसली तपाईँ के देख्न चाहनुहुन्छ त्यो तपाईँको चोइस हो। म तपाईँलाई 7 दिनमा बिरामी पारिदिन सक्छु, सिरियसली। तपाईँलाई टुर्नामेन्टमा केही पनि आउँदैन, तर 7 दिनमा तपाईँलाई 7 दिनमा बिरामी पारिदिनु सक्छ। फेरि हामीले भेट्ने बित्तिकै के भयो तपाईँलाई, के भयो, हिजो जस्तो छैनस् नि के हो भोलिपल्ट के अनुहार गरेको खाना रुच्दैन, खाना के भयो अब रुच्न छाड्छ। हेर्दा अनुहार कस्तो गलेको, 7 दिन हुँदा हुँदा गले भनेर त्यो बिरामी नै गर्ने। बिकज वी आर सो अफेक्टेड बाई नेगेटिभ भाइब्स। अर्को माई फ्रेन्ड, इफ यु वान्ट टु बी अ लिडर चुज द भाइब्स। छान्नुहोस् के चाहिन्छ तपाईँलाई। वायुमण्डलमा धेरै हावा छ, विभिन्न प्रकारको हावा छ, तर भगवानले तपाईँको शरीर कस्तो बनाइदिएको छ भने गर्दा अक्सिजनले जान्छ, गर्दा कार्बन डाइअक्साइड। वन मन्त्रीजीको बाहेक। उहाँको डिमान्ड हेर्नुहोस्। हजुर पनि हाँस्नुहोस् न रे, कसम यस्तै बुढी होस् मेरो घर। बुढीको गाडी एकछिन हाँसेर देख्नु कति हाँस बुढी होस्। सो वायुमण्डलमा धेरै प्रकारका ग्यासहरू छन्। यहाँ हिलियम छ, लिथियम छ, कार्बन मोनोअक्साइड छ, तर तपाईँको शरीरले ठ्याक्कै अक्सिजन लिन्छ, ठ्याक्कै।
So there is a choice, my friend. तपाईको शरीरले अक्सिजन लिन छाडेको दिन तपाई बिरामी पर्नुहुन्छ. Now it's all your choice again. People are made of their choice. अब तपाई के छान्ने? All your choice. के देख्ने? That's your choice. अब के छान्ने? All your choice. हामी नेगेटिभबाट धेरै प्रभावित हुन्छौँ. Seriously, you should avoid those negativity. किन भन्दाखेरि खानामा मिसाएको विष निकाल्न सजिलो छ साथी. खानामा मिसाएको विष निकाल्न सजिलो छ, कानमा मिसाएको विष निकाल्न बडा गाह्रो हुन्छ. त्यसकारण याद राख्नु होला. यो संसार बिग्रेकै कानमा विष हाल्नेहरूले हो र त्यो विष हालेकोलाई पत्याउनेहरूले हो. तपाईँले यस्तो भनिदियो रे नि, रेमै चलेछ हाम्रो जिन्दगी सबै. रे हो रे भन्यो रे, खायो रे, गयो रे भन्दा रे रे हो रे आइजौँ त रे. So now let's avoid negativity, my friend. Let's avoid negativity. मैले यो अरू प्लेटफर्ममा पनि भनेको छु, तर यहाँ सन्दर्भ मिलेर मलाई भन्न मन लाग्यो. म बिरगन्ज एउटा नम्बर 2 को केटा. मेरो 7 पुस्तामा कोही पनि कलाकार छैन. मेरो पिताश्री प्याथोलोजिस्ट. बुझ्नु नबुझ्ने अवस्थासम्म मेरो बाको काम के भनेर लागिरहेको थियो. के गर्नुहुन्छ त तेरो बुवा भन्दाखेरि स्कुलमा बु जान्छ भन्नु. कुनै जाँच्ने, खगार जाँच्ने, कति काम गरे होला, रगत जाँच्ने. बुवाले बु जाँच्नुहुन्छ त कस्तो जस्तो लाग्यो. मलाई जाँच्ने प्रक्रिया थाहा थिएन नि त. मान्छेलाई डर भनेको अज्ञानताले आउँछ नि होइन. तपाईँलाई डर कुन बेला लाग्छ अरे, तपाईँलाई असिलो कुन बेला लाग्छ जब तपाईँलाई अज्ञान. हामीलाई अहिले कोरोनासँग के डर लागिरहेको छ भने अज्ञान छ. यो साला कहाँबाट आउँछ थाहा छैन. हरेक दिन फेरि नयाँ नयाँ सिस्टम ल्याइरहेछन् सालाहरू. स्टिलमा 72 घन्टा बस्छ भन्थ्यो, अहिले कहाँ छ पनि त्यो. स्टिलमा 72 घन्टासम्म टाँसिन्छ. मेरो दाइ यसरी झ्याल हुँदैछ. तपाईँले फोन लाग्छ. So बिरगन्ज नम्बर 2 मा बसेको मान्छे. I'm just trying to say एउटा इन्सिडेन्ट. त्यो के भन्दाखेरि एसएलसी दिएर +2 गरिरहेको थिएँ. +2 गरिसकेपछि हाम्रो टोलमा एउटा मन्दिर छ. मन्दिरमा म बसिरहेको थिएँ. मेरो एकजना चाहिँ त्यहाँ टोलमा कलेज पढाउने काकाहरू पनि हुनुहुन्छ. म पढ्नमा ठिकै केटा हो. अनि आएर मलाई सोध्नु, ओइ के पढ्ने हो, अब के भन्छस्? अब सुनेको त त्यो बेलामा कि सिए भयो भने पैसा कमाउँछ. साइनमा त्यो भने पैसा कमाउँछ. मन थिएन, भित्रबाट कसम कलाकार आउनु मन थियो. तर समाजले पत्याउँदैन भने डरले के भन्ने होला, सिए we get influence के सीए. सीए के भनेको थियो मेरो काकाले. भगवान बच्चास् त सीए कसरी बच्चा सीए 8 वर्ष पढ्नुपर्छ, 10 वर्ष पढ्नुपर्छ, एउटा सब्जेक्ट लाग्यो भने फेरि दिनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, रातभर पनि यो गर्नुपर्छ. बच्चास् त सीए म बन्दिनु भयो छोड. यत्रो माथापिटी गर्नु छैन. बन्छु भन्दा भन्दै काकाले यहाँ क्लास दियो. 10 मिनेटमा मैले सिए त्यागेँ. बस छोडेँ. मैले मास्टर्स गरिसकेपछि मैले चार्टर्ड एकाउन्टेन्टहरूलाई पढाउन थालेँ. मैले पढाउने विषय अर्गनाइजेसनल बिहेभियर थियो. मैले यसरी साला यिनीहरू सिए भनिरहेको छु, म कहिले बनिसकेको हुन्थेँ भाइ. कसै मेरो काका कहाँ हुनुहुन्छ त्यो. तर अहिले पनि म सिए नै हो, कमेडियन एक्टर. सो मैले भन्न खोजेको एक मात्र, इफ यु वान्ट टु बी अ लिडर, डोन्ट गेट क्यारिड अवे बाइ पीपल. सबसे बडा लोग क्या कहेंगे लोग भन्छ नि. यसले के भन्छ, त्यसले के भन्छ, त्यसले के सोच्छ भनेर हामी सोचिरहेको हुन्छौँ. साला म किन सोच्छु भाइ, त्यसले के सोचिरहेछ, त्यसको सोच्ने काम त्यसलाई सोच्न देऊ. त्यसले के सोचिरहेछ भनेर म सोचिरहेको छु त्यसको बारेमा. सो आई वुड लाइक टु कन्क्लुड इट. एउटा भनेको
तपाईको दृष्टिकोण क्लियर राख्नुहोस्। अर्को यो नेगेटिभिटीबाट अगाडि बढ्नुहोस्। सिरियसली तपाईले कसैको बारेमा नराम्रो सोचिरहनु भएको छ, त्यसको बारेमा त्यसलाई नराम्रो हुन्छ हुँदैन थाहा छैन, तपाईभित्र नराम्रो केमिकल आइहाल्छ नि तपाईँलाई नराम्रो चाहिँ हुन थाहा छ, पक्का कुरा हो हैन? So don't get carried away by this negativity. Be clear and be particular what you want. जिन्दगीमा अप्सन राखेर हिँड्नु हुँदैन। यहाँ अप्सन तब राख्नुपर्छ जब तपाईँ कम्प्लिट गर्नुहुन्छ। 50 मिटर खनेर पानी आउँछ भन्ने कुरा थाहा पाइसकेपछि तपाईँ 10-10 मिटर 5 ठाउँमा खन्नुभयो भने कहीँबाट पनि पानी आउँदैन। बुझ्नेहरूले यसमा पनि तालिम सक्छन्। सो अर्को कुरा भनेको निरन्तरता हो। हेर्नुहोस्, यु हेभ टु कन्टिन्यू थिङ्स। जे गरिरहनु भएको छ त्यसलाई चेक गर्नुहोस्। एउटा स्टोरी सुनाउँछु है। आई थिङ्क म कति मिनट 10 मिनट रिटायर्ड हार्टवाला टाइममा क्या पऱ्यो तपाईहरुलाई कस्तो फिल भइरहेछ थाहा छैन, मलाई बडा मजा आइरहेछ। अनि मलाई म जिन्दगी आफ्नो मजाकलाई बाँच्छु, अरूको मजाकलाई बाँच्दिनँ। सही हो नि। एउटा जङ्गलमा एउटा दाउरे थियो। बन्चरो र दाउरेवाला कथा हैन भाइ, उहाँले थाहा मलाई थाहा छ। त्यो नयाँ छ, कसम मैले दाउरे र भने बच्चेमा पढेको जङ्गलमा एउटा दाउरे थियो। त्यो दाउरे बडा पपुलर, दिनको 8वटा रुख काट्ने, दिनको 8वटा रुख काट्ने हिट दाउरे, लिडर थियो, गजबको लिडर। उसको चाहिँ पौरख देखेर अरू सब दाउरेहरू डराउँथे, खतरनाक छ गुरु, यो त लिमिट हो। हजुरले काटेको जस्तै कहाँ काटेको छैन, 8वटा म त 6वटा। एक नम्बर कुरा त्यो 6वटा वालाले किन 6वटा भन्यो भन्दाखेरि त्यसलाई लागेको म 6वटै हो। तब उहाँले तेरो औकात आफूले दिँदैन, आफूले डिटरमाइन गर्ने। न म 6वटामा सरेन्डर गर्दिन भन्दैन, त 6 नै ठिक छ। सो त्यो दाउरे पपुलर। त्यो जङ्गलमा एउटा लिखुरे दाउरेको एन्ट्री भएछ। लिखुरे दाउरेले जब दाउरा काट्न सुरु गर्यो, रुख काट्न, दिनको 9वटा काट्न थाले। यहाँ 80-80 वर्षौंदेखि राज गरेको दाउरेले चाहिँ 8वटा काटिरहेछ। मरेर काट्दा 8वटा काट्छ। लिखुरेले उस्तै पुरै 10वटा पनि हान्दिन्छ। 9वटा त एभरेजमा हान्थ्यो, 10वटा ढ्याङ ढ्याङ हान्दिरहेछ। बिस्तारै त्यो मोटे बलियो पुरानो दाउरेको चर्चा कम हुँदै गयो। अब लिखुरेले जित्न थाल्यो। अब त पुरै चर्चा हुन्थ्यो नि, 10वटा हानिदिन्छ, 10वटा 10वटा अति हुन थाल्यो, पपुलर भयो। अब त्यो पातोले दाउरे हिट भएर सम्मानित पनि हुन थाल्यो। अब त लिडर हुन थालिसक्यो। त्यसपछि आफ्नो साथ बचाउनको निमित्त त्यो मोटे दाउरेले त्यो पातोले दाउरेलाई सोध्यो, ए त रुख कसरी काट्छस् यार, कसरी काट्छस् त? पातोले भन्यो, दाइ तपाईँ कसरी काट्नुहुन्छ? म त बिहान खाजा खान आउँछु, खाना खान आउँछु, मजाले काट्छु, काटेको काटै गर्छु, मजाले काट्दाखेरि जम्मा 8वटा काट्छु यार। त कसरी काट्छस्? म त्यसरी काट्दिनँ दाइ। कसरी काट्छस्? म एउटा रुख काट्छु, अनि एकछिन थकै मार्छु, अनि बन्चरो तिखार्छु, फेरि अर्को रुख काट्छु, फेरि थकै मार्छु, बन्चरो तिखार्छु। हामी काट्ने चक्करमा बन्चरो तिखार्न बिर्सिरहेको हुन्छौँ। त्यही भएर वी डोन्ट गेट व्हाट वी वान्ट। सो अब काम गर्ने दौरानमा निरन्तरता जरुरी छ। तर त्यो भन्दा जरुरी के छ भन्दाखेरि तपाईँ जुन ट्र्याकमा हिँडिरहनु भएको छ त्यो ट्र्याक सही छ कि छैन हेर्नु जरुरी छ। तिखार्नु साथ, द्याट्स भेरी इम्पोर्टेन्ट माई फ्रेन्ड।